र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष दीपक डङ्गोल। नमस्कार वडा अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई। वडा अध्यक्षज्यू नमस्कार। भन्नुहोस् न। म सुशील पाण्डे बोलेँ, एबी न्युज खबर टेलिभिजनबाट। हजुर एबी न्युजबाट। हजुर भन्नुहोस् न। तपाईँ प्रत्यक्ष बोलिरहनु भएको छ वडा अध्यक्षज्यू। हजुर सुन्नुहोस् न, काठमाडौँ वडा नम्बर 8 मा पर्छ होइन त पशुपति क्षेत्र? हजुर हजुर हजुर। त्यहाँबाट एउटा समस्या आयो, निकै गम्भीर खालको समस्या वडा अध्यक्षज्यू। त्यहाँ 135 जना जति व्यक्तिहरू जो हिजो चाहिँ लकडाउन हुनुभन्दा अगाडि श्रम गरेर पसिना बेचेर भरियाको काम गरेर विभिन्न ठाउँमा श्रम बेचेर खानुहुन्थ्यो र सस्ता लजहरूमा बस्नुहुन्थ्यो, विभिन्न ढङ्गबाट सुत्नु हुँदो रहेछ, खानु हुँदो रहेछ। तर यतिखेर लकडाउन भइसकेपछि ती लजहरू बन्द भएछन् र उहाँहरू सडकमा आउनु बाध्य भएछन् र यतिखेर सडकमा सुतिरहनु भएको रहेछ। पशुपतिको वनमा सुतिरहेका छौँ हामी। चिसो भुइँमा करिब 135 जना मानिसहरू, महिलाहरू हुनुहुन्छ, त्यहाँ केटाकेटीहरू हुनुहुन्छ, सुतिरहनु भएको रहेछ। अनि त्यहाँ पनि सुरक्षाकर्मीले लखेट्नु हुँदो रहेछ उहाँहरूलाई। अनि त्यसमा थुप्रै जोखिम त छँदैछ। खानाको ठेगान छैन, बिहान कसैले दिएको खाना र बेलुका कसैको खाना खोजेर भुतारिनु हुँदो रहेछ। त्यसमा पनि सुरक्षाकर्मीले लाठी वर्षाको कुरा उहाँले गरिरहनु भएको छ। तपाईँको ओडाभित्र के भएको वडा अध्यक्षज्यू यो? होइन, तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने चाहिँ पशुपति क्षेत्र भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो 76 जिल्लाबाट चाहिँ पशुपतिमा चाहिँ अब विगतको दिनमा चाहिँ पशु क्षेत्र विकास कोष लगायत चाहिँ 8 नम्बरबाट चाहिँ मगन्ते मुक्त चाहिँ क्षेत्र बनाएको छौँ। यो अहिले चाहिँ तपाईँको यो चाहिँ अब यो कोरोना भाइरसको चाहिँ कोभिड-19ले गर्दा चाहिँ अब अलि महामारीको हिसाबमा चाहिँ यहाँ कहीँ कतै चाहिँ दाताहरूले खाना खुवाउने गरेकोले चाहिँ धेरै चाहिँ ठाउँबाट चाहिँ धेरै चाहिँ अब जस्तै तपाईँले भन्नुभयो भने अब धेरै जिल्लाबाट यो चाहिँ अब पशुपति क्षेत्रमा चाहिँ आउने मान्छेहरू चाहिँ अब न बाहिर जान पाउनु न यहाँ बस्न पाउनु। वडा अध्यक्षज्यूलाई थाहै छ सबै कुरा। वडा अध्यक्षज्यू मैले सोधेको नि त्यही हो कि वडा अध्यक्षज्यू। हो त क्या, त्यस्तो छ समस्या। त्यहाँ गौशाला वरिपरि टाढाबाट त कहाँबाट आउनु भ्याएर पशुपतिमा लकडाउन भइसकेपछि। लकडाउन अगाडि नै वरिपरि बस्ने मान्छेहरू अहिले पशुपतिमा जानुभएको छ अहिले, होइन त? तपाईँलाई राम्रोसँग थाहा रहेछ। सोधेको प्रश्न चाहिँ के हो भने किन यस्तो भयो वडा अध्यक्षज्यू? तपाईँको वडाभित्रका नागरिकले अनागरिक भएर किन बस्नु परेको? राति सुत्ने किन त्यो एउटा छानो नपाएको र बिहान बेलुका खाने अन्नको दानो किन नपाएको भनेर सोधेँ। होइन, त्यस्तै छ भने चाहिँ वडामा कन्सल्ट गर्नुहोस्। खाने पाएको छैन भने पनि विगतको चाहिँ हामी 5-6 दिन अगाडि चाहिँ हामी चाहिँ गुजेचुरी पाली चाहिँ जुन चाहिँ पाल लगाएर बसेको मान्छेले हामी आफैले पनि राहत पुर्याउन गएको छौँ। तर हामी त्यहाँ पनि कुनै म्यासेज नआइकन पनि हामीले चाहिँ कहाँ के गर्ने कसो गर्ने भन्ने कुरा त हामीले पनि अनुरोध हुन्छ होइन। अब यस्तो चाहिँ कोभिड-19ले चाहिँ सबैलाई चाहिँ प्रचित गरिरहेको बेला अब त्यहाँ अब हामीले म्यासेज आएको यहाँ सुन्नुहोस् न वडा अध्यक्षज्यू, सुन्नुहोस् न, तपाईँको वडा नै कत्रो हुन्छ र भने पनि तपाईँको वडा सदस्य हुनुहुन्छ, विभिन्न जनप्रतिनिधिहरू हुनुहुन्छ र पशुपति तपाईँको सबभन्दा महत्त्वपूर्ण केन्द्रको ठाउँ हो तपाईँको वडाको। त्यहाँभित्रको समस्या तपाईँलाई थाहै थिएन त वडा अध्यक्षज्यू? होइन, समस्या थाहा नहुने होइन, समस्या थाहा छ। तर के भने चाहिँ पशु क्षेत्र विकास कोषसँग चाहिँ समन्वय गरेर चाहिँ हामीले चाहिँ सुमार्जीमा चाहिँ खाना खुवाउने पनि बन्दोबस्त गरेका थियौँ। हामीले नेपालमा चाहिँ अब अलिकति महामारी अलिक देख्ने भएकोले चाहिँ अलि उहाँहरूले पनि अलिक प्याकेजको चाहिँ एउटा सिस्टम बनाउनु भएको छ। होइन होइन, सुन्नुहोस् न वडा अध्यक्ष, उहाँले खाना नखाइदिएर महामारी अन्त्य हुने भए खाना नखाइदिन सक्नुहुन्थ्यो होला। उहाँहरू नसुतेर महामारी अन्त्य हुने भए नसुत्न सक्ने हुन्थ्यो, त्यति योगदान गर्नुहुन्थ्यो होला। मैले सोधेको चाहिँ तपाईँको वडाभित्र हेर्नुहोस् त, त्यहाँ चिसो भुइँमा सुत्न परेको कारणले अहिलेसम्म 4 जनाले ज्यान गुमाइसकेको कुरा हामीलाई त्यहाँबाट अहिले जङ्गलमा जो सुतिरहनु भएको छ त्यहाँबाट हामीलाई अहिले टेलिफोन गरेर भनिरहनु भएको छ। प्रत्यक्ष उहाँले अहिले उहाँ पनि लाइनमा हुनुहुन्छ, उहाँ तपाईँको कुरा सुनिरहनु भएको छ। के तपाईँहरूलाई त्यो जानकारी थियो कि थिएन? ती व्यक्ति मरेको के कारणले हो, तपाईँलाई जानकारी थियो कि थिएन त्यो भन्नुहोस् त। होइन, त्यो जानकारी चाहिँ हामी कहाँ पनि आएको छैन। तपाईँलाई जानकारी थिएन होइन त? त्यहाँ करिब 150 मान्छे खुल्ला आकाश मुनि सुतिरहेका छन्, खाना पाइरहेका छैनन् भन्ने कुरा तपाईँलाई जानकारी थियो कि थिएन वडा अध्यक्षज्यू? होइन, त्यो जानकारी हाम्रै छ। त्यही भएर त पशुपति क्षेत्र विकास कोषसँग पनि समन्वय गरेर चाहिँ उहाँहरूलाई चाहिँ खानाको वडा अध्यक्षज्यू, मलाई एउटा कुरा भन्न दिनुहोस् त, यतिखेर विश्वकै मानव एक हुनुपर्ने अवस्था छ। जुनसुकै वडाबाट देशभरिबाट आएर बसेका जेसुकै भयो भने तपाईँलाई मगन्ते भन्ने शब्द प्रयोग गर्नुभएको थियो, जे भयो भने मानव हुन्, मानवको सेवा गर्नुपर्छ यतिखेर भनेको हो नि त, होइन? तपाईँलाई थाहा रहेछ 135 जना मान्छे चिसो भएमा सुतेका, तपाईँलाई थाहा रहेछ वडा अध्यक्षज्यू। तपाईँ त्यो वडाको सबैभन्दा प्रमुख व्यक्ति, तपाईँ जनप्रतिनिधि, जनताको मत लिएर जितेको मान्छे, जनतालाई साह्रै माया गर्ने मान्छे,
उहाँहरू चिसो भुइँमा सुतिरहँदा तपाईँ पछिल्लो 25 दिनदेखि न्यानो ओछ्यानमा कसरी सुत्न सक्नुभयो वडा अध्यक्षज्यू? होइन यहाँ सुन्नुहोस्, तपाईँले पनि म पनि न्यानो ओछ्यानमा कहिले पनि सुतेको छैन। मैले पनि आफ्नो ड्युटी आवर आफ्नो चाहिँ म 10, साढे 10, 11 बजीदेखि चाहिँ म 3-4 बजीसम्म पनि रातको विषयमा म हिँडिरहेको छु। वडा अध्यक्षज्यू 24 घण्टा हुन्छ एक दिनमा, 48 घण्टा एक दिनमा तपाईँले काम गरे पनि जनता त तपाईँका त्यहाँ एकैछिन सुन्नुहोस् वडा अध्यक्षज्यू, तपाईँले पनि सुन्नुपर्छ। सुन्नुहोस् वडा अध्यक्षज्यू, विनम्रतापूर्वक भन्छु, सुन्नुहोस्। तपाईँलाई मैले सुन्न खोजेको समस्या समाधान किन भएन भनेर सोधेको। तपाईँका पनि समस्या छन्, हामी बुझ्दछौँ। तपाईँ लागिरहनु भएको छ, हामी बुझ्दछौँ। तपाईँ 24 घण्टामा 38 घण्टा काम गरिरहनु भएको छ, त्यो पनि बुझ्दछौँ। तर जनताको समस्या, त्यहाँका नागरिकका समस्या, यी मानिसलाई अनागरिक कसले बनायो? यी मानिस 135 जना मानिस अहिले चिसो भुइँमा खुल्ला आकाशमुनि किन सुत्न बाध्य छन्? भोलि बिहान उठेर सडकको कुकुरले जस्तो खाना खोज्दै किन हिँड्नुपर्ने बाध्यता कसले बनायो भनेर सोधेको। यो एउटा कुरा तपाईँले पनि म प्रश्न गर्न चाहन्छु कि होइन, यो अब नेपाल सरकारले जस्तै हामीले महानगरले हामीले चाहिँ गरेको कुरा, एउटा निर्णय भएको कुराहरू त्यो हामीले चाहिँ त्यो अनुसारले हामीले वितरण के निर्णय भएको छ वडा अध्यक्षज्यू? मानवता विरोधी निर्णय भएको छ, सुत्न र खान नदिने निर्णय भएको छ होला होइन। अब हामीलाई जस्तै कि चाहिँ पश्चिम क्षेत्रमा चाहिँ अब तपाईँको चाहिँ 76, 77, 78 जिल्लाबाट चाहिँ यहाँ पश्चिम वडा अध्यक्षज्यू, तपाईँ के पुष्टि गर्न खोज्दै हुनुहुन्छ भन्नुहोस् ल। तपाईँ जितेर मैले राम्रो गरेँ भन्ने पुष्टि गर्न खोज्दै हुनुहुन्छ ल? भन्नुहोस्, 1 मिनट बोल्नुहोस् ल, तपाईँ जित्नुहोस् ल। हारेको के होइन, म चाहिँ कब्दो म चाहिँ आफ्नो यहाँ भएको जनतालाई चाहिँ सेवा गर्नलाई चाहिँ म चाहिँ तत्पर मान्छे। 25 दिन म एकैछिन है त ल सुरजजी, एकछिन है वडा अध्यक्षज्यू, एकैछिन पुरौँ है त सुरजजी। वडा अध्यक्षज्यूलाई थाहा रहेनछ 4 जनाको मृत्यु भएको, अनि तपाईँहरू भुइँमा सुतेको चाहिँ थाहा रहेछ, तै पनि सक्नु भएनछ भन्ने कुरा गर्नुभयो उहाँले। भुइँमा सुतेकोसम्म उहाँलाई थाहा रहेछ भने नि पुलिस प्रशासन कहाँबाट कसरी चाहिँ कसले पठाएर चाहिँ हामीलाई दिनभरि भएका हामीले रातभरि लखेट्ने कार्यक्रम भइरहेछ। वडा अध्यक्षज्यूलाई यो प्रश्न म पहिलो प्रश्न राख्छु। र दोस्रो प्रश्न, उहाँले त्यतिसम्म थाहा पाइकन पनि कुन दिन गएर तिमीहरूले के खाँदा छौ भनेर हामी कसलाई आएर कहाँ कुन राहत वितरण गर्दाखेरि सोध्नु भएको छ। जबकि हामीलाई अहिलेको यो परिस्थितिमा पशुपति क्षेत्रभित्र जहाँ हामीले राहत स्वरूप केही राहत पाइरहेका थियौँ, 2-4वटा पुरी तरकारी, ती खानेकुरालाई बन्देज हामीलाई पशुपति क्षेत्र विकास कोषबाटै भइरहेको हो कि वडा अध्यक्षज्यूले बन्देज गराउनु भएको, यो पनि पुष्टि गर्न म सोधिहाल्छु है त। वडा अध्यक्षज्यू सुन्नुभयो? मैले के सुनिनँ, मैले तपाईँले सुन्नु भएन। उहाँले भन्नुभयो तपाईँलाई थाहा रहेछ 135 जना मानिसहरू सडक र भुइँमा सुतिरहेका छन्, चिसो सिमेन्टमा सुतिरहेका छन्। अनि यति दिनसम्म एक दिन तपाईँ भेट्न जानु किन भएन वडा अध्यक्षज्यू? पनि बढी मान्छे होला अझै तपाईँले प्रस्तुतिमा हेर्न आउनु। त्यही त भन्दैछु क्या, हामी भनेकै यो छ। अनि तपाईँ अहिलेसम्म यो समस्या समाधान गर्नको लागि किन पहल लिनु भएन त वडा अध्यक्षज्यू? होइन, मैले पहल लिइरहेको छु। उहाँले कहाँ राख्ने, के गर्ने, कसो गर्ने? तपाईँ पशु क्षेत्र विकास कोषसँग चाहिँ पशु क्षेत्र विकास कोष र चाहिँ वडाको चाहिँ के समन्वय छ भने तपाईँले चाहिँ त्यो पनि कुरा बुझ्नु पर्यो। ल बुझाइदिनुहोस् न त, यहाँ त धेरै बुझ्नु भएको छ, बुझाइदिनुहोस् न। पशु क्षेत्र विकास कोष र चाहिँ वडा नम्बर 8मा चाहिँ अलिकता चाहिँ डिफ्रेन्सेस छ। के भनेको चाहिँ अब नेपाल सरकारले चाहिँ उहाँहरूलाई चाहिँ अलिकता बढी प्रायोरिटी दिएको छ, तर संविधानले चाहिँ वडालाई अलि चाहिँ बढी प्रायोरिटी दिएको छ। सुन्नुहोस् न, मलाई औपचारिक तर्क सुन्नु पर्यो। मेरो प्रश्नको जवाब दिन थाल्नुहोस्, तपाईँको उत्तर मजाले आउँछ। सुन्नुहोस् न, यो नागरिकलाई तपाईँको अनेक मतभेदको कुरा, तपाईँको पशुपति क्षेत्र विकास कोषको के छ त्यो चासोको विषय कसैलाई होइन। अहिले हाम्रो चासो त एउटा मानव किन अमानवीय जीवन भोग्न बाध्य छ भन्ने मात्रै हो। तपाईँहरूका बिचमा डिफरेन्सेसहरू होला, तपाईँहरूका बिचमा कसले के काम गर्ने भनेर कार्यक्षेत्रगत दायित्वहरू होला, यो चिन्ताको विषय हामीलाई पटक्कै छैन। हामीलाई त ती मानिसहरू अमानव जीवन बाँच्न कसले बाध्य बनायो, राति चिसो सिमेन्टमा सुत्दा पनि किन लखेटेको छ सुरक्षाकर्मीले, भोलिपल्ट बिहान किन एउटा जनावरले जस्तै खाद्यान्न खोजेर हिँड्नु परेको छ, के हो यो भनेर मात्रै सोध्या। तपाईँहरूका बिचमा के मत भिन्नता होला, के होला, त्यो हामीलाई मतलबको विषय होइन। किन अमानवीय जीवन भोग्न बाध्य छन् तपाईँको वडाका ती नागरिकहरूले सोधेको। होइन, उहाँहरूले त्यस्तै छ भने चाहिँ वडामा सम्पर्क गर्नु पर्यो सबभन्दा पहिला। तपाईँले अघि भन्नुभयो मैले देखाएको थिएँ होइन त? होइन, तर अब स्ट्रिटमा चाहिँ अब हिजोको विगतको दिनमा पनि यो लकडाउन हुनु अगाडि पनि चाहिँ अब धेरै मगन्तेहरू यहाँ पशुपतिमा तपाईँ पनि आउनु होला। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मगन्ते रहित बनाएका थियौँ भन्दै हुनुहुन्थ्यो।
थियो प्रस्तुत क्षेत्र अनि भएको ठाउँमा तपाईँकै शब्दमा मगन्ते आउँदा किन व्यवस्थापन गर्नु भएन तपाईँहरूले? होइन, यो व्यवस्थापन चाहिँ मगन्तेहरूको चाहिँ प्रस्तुति क्षेत्र कोड एरिया भने तपाईँले बुझ्नु, कोड एरिया सबै प्रस्तुत क्षेत्र विकास कोषले हेर्छ। उहाँलाई नेपाल सरकारले चाहिँ सिधा उहाँहरूले चाहिँ अधिकार दिएछ। तपाईँको ओडाभित्रको अमानवीय जीवन भोगिरहेका नागरिकको सम्बन्धमा प्रश्न गर्दैछु। तपाईँसँग द्वन्द्व गर्ने हाम्रो कुनै पनि आग्रह पूर्वाग्रह केही इच्छा होइन। म वडा अध्यक्षज्यूलाई विनम्रताका साथ मानवीय भएर सोचेर एकछिन बस्नुहोस्, मानवीय पहिला भएर सोचेर एक दुईवटा प्रश्नको जवाब दिनुहोस्। तपाईँले ती अनागरिक बनाएका नागरिकहरूलाई छानोभित्र सुताउने कहिलेसम्म गर्न सक्नुहुन्छ? एक मानव खुवाउन सक्ने कहिलेसम्म सक्नुहुन्छ भनिदिनुहोस् वडा अध्यक्ष। होइन, मानव खुवाउनको लागि केही समस्याको कुरा होइन, उहाँहरू आउनुहोस्। हामी वडाबाट चाहिँ जस्तै कतिपय वडामा बन्द भइसकेको छ, हामी चाहिँ अलि पनि निरन्तर रूपमा चाहिँ हामीले चाहिँ मान्छे हेरेर चाहिँ खानै नपाउने के छ सबै भएको मान्छेले चाहिँ हामीले चाहिँ उहाँहरूले राहत अहिले पनि दिइरहेको छ। कहाँ आउने? सुरक्षाकर्मीले बाटो बाटोमा रोकेको छ, लकडाउनमा आउनुहोस् भन्नुहुन्छ। तपाईँ लकडाउन तोड्दै हुनुहुन्छ वडा अध्यक्षज्यू। होइन, यहाँ सुन्नु, त्यही त भन्दैछु कि कहाँ आउनुहोस् भने कहाँ आउने तपाईँ? मलाई यहाँ सुन्नुहोस् न, मलाई चाहिँ इन्फर्मेसन आउनु पर्यो कि यो ठाउँमा चाहिँ रासनको कमी छ। तपाईँलाई पर्याप्त इन्फर्मेसन आएन। म पछिल्लो 10-15 मिनटदेखि तपाईँसँग कुरा गरिरहेको छु, तपाईँलाई आएन पर्याप्त सूचना? आयो नि होइन वडा अध्यक्षज्यू, पुग्छ नि अब यति भए। मलाई चाहिँ एक दुईचोटि भुजेश्वरी लगायत चाहिँ वनकालीमा चाहिँ आएको थियो, त्यहाँ चाहिँ हामी आफै गएर राहत पाएछ। वडा अध्यक्षजीलाई सुन्न मिलाउन सकिन्छ भने सुरजजीको आवाज म सुन्न लगाउन चाहन्छु। कृपया मित्रहरू एकैछिन है वडा अध्यक्षज्यू, म तपाईँको कानमा पार्न चाहन्छु यो आवाज। अलिकति प्राविधिक समस्या भएछ, सुनाउन सकिन्छ वडा अध्यक्षज्यूलाई? हेर्नुहोस् त, हामी प्राविधिक रूपमा सुरजजीले बोलेको कुरा तपाईँलाई सुनाउन सक्दैनौँ प्राविधिक कारणले गर्दाखेरि होइन। दुईटै एकैचोटि चलिरहेको छ। सुरजजी एकजना हुनुहुन्छ जो हिजो ज्याला मजदुरी गरेर कुनै लजमा सुत्नुहुन्थ्यो, लजबाट निकालिनु भएको छ। अहिले करिब 200 मानिसहरू त्यहाँ चिसो भुइँमा सुतिरहेका छन्। लज भने कुन ठाउँको लज एकचोटि मलाई चाहिँ कन्फर्मेसन गराइदिनुहोस् न हामीलाई। अनि के गर्नुहुन्छ तपाईँहरूले? होइन, हामी उहाँले चाहिँ त्यस्तै छ भने हामी गएर राहत दिन जान्छ। हामी त्यस्तै छ भन्ने शब्द निकालेर बोल्ने गर्नुहोस् न। छ नभएको कारण वडा अध्यक्षज्यू यसो गरौँ ल, के गरौँ भने समस्या समाधानतिर केन्द्रित हौँ। तपाईँले यो समस्या कहिलेसम्म समाधान गर्न सक्नुहुन्छ त्यो भनिदिनुहोस् त। अब म भोलिदेखि मेरो चाहिँ स्वयंसेवकहरू सबै चाहिँ परिचालन गरेर कहाँ के छ म सबै कुरा बुझेर कहाँ के कुराहरू छ। तपाईँलाई के बुझ्नु पर्यो भने वडा अध्यक्षज्यू, करिब 200 जना मानिस भुइँमा सुतिरहेका छन् भने हामी भनिरहेका छौँ। होइन, तपाईँको यहाँ सुन्नुहोस् न, तपाईँले म एउटा कुरा गर्दैछु। तपाईँले चाहिँ पशुपति क्षेत्रमा चाहिँ पशुपतिको चाहिँ एउटा चाहिँ पशु क्षेत्र विकास कोषले हेर्ने पार्ट एउटा छ। फेरि तपाईँ त्यही जानुभयो जहाँ हामी जान चाहिरहेका छैनौँ। तपाईँको पशुपति विकास क्षेत्रले के हेर्ला के नहेर्ला, कसलाई के गर्ला जानु। मलाई यति चाहियो कि त्यहाँका नागरिकले छानो मुनि सुत्नु पर्यो, खाना पाउनु पर्यो। सक्नुहुन्छ भने म सक्छु, म गर्छु भनेर प्रतिबद्धता जनाउनुहोस्। सक्नुहुन्न भने हात छोड्याउनुहोस्, हामी गर्छौँ यो काम। होइन, खानाको लागि चाहिँ केही समस्या छ नि? खाने ठाउँमा लाठीचार्ज भएको हामीले देखेका छौँ, उहाँहरूमाथि अपमान भएको हामीले देखेका छौँ। यति बजे खाना खुवाउने कुरामा कता लखेटेको कृष्ण प्रणामी समाजमा हामीले देखेका छौँ। प्रत्यक्ष हामीले विचारण गरेका छौँ। तर चाहिँ मेरो आश्रममा एउटामा त्यस्तो भएको जस्तो चाहिँ मलाई कहाँ पनि कुनै फेरि आउनुहुन्छ, शून्यबाटै कुरा सुरु गर्न चाहनुहुन्छ वडा अध्यक्षज्यू। हामीले भनिसक्यौँ, त्यहाँबाट प्रत्यक्ष बोलिरहनु भएको छ त्यहाँबाट। म हाम्रा दर्शकलाई सुनाउन चाहन्छु। सुरजजी भनिदिनुहोस्, छोटोमा भनिदिनुहोस् तपाईँको अवस्था के हो। एकछिन वडा अध्यक्षज्यू टेलिभिजनमा भोलि सुन्नु होला अलि बिटाउँदा, ल तपाईँले सुन्न सक्नु भएन भने ल भनिदिनुहोस् न सुरजजी। समस्या भनेको जुन गत वर्ष 2076 साल चैत्र महिना 11 गते सुन्नुहोस्, तपाईँले अघि वडा अध्यक्षज्यूको कुरा सुन्नुभयो? मैले सुनेको छुइनँ सर। वडा अध्यक्षज्यू भन्दै हुनुहुन्छ यतिखेर त्यो समस्या रहेछ भने केही गरौँला। तपाईँहरूको गम्भीरता कतिको गम्भीर हो? के तपाईँलाई यसै सुविधा ठिकै लागिराखेको छ कि केही गरिनुपर्छ? तपाईँहरूको उद्धार गर्नुपर्छ कि पर्दैन? अब यति बेलासम्म नगरेको उद्धार भोलि जबकि 4 जना पशुपति एरियाभित्र मान्छे मरिसकेर एक खाना पाइयो, त्यही पाराले भोलि मान्छे मरेर हैजा फैलिसकेपछि समस्याको समाधान हुन्छ? तपाईँ आफै भन्नुहोस्। सुन्ने यत्र भन्दा जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले आफैले बुझ्नुहोस्। नेपाल सरकारले यति बेलासम्म के गरेर बसिरहेको छ? लकडाउन टाइट गर्ने। सुरजजी तपाईँको वडा अध्यक्षज्यू, अब तपाईँ यतिखेर अधिकार सम्पन्न व्यक्ति हुनुहुन्छ, किनभने स्थानीय तहलाई नै अधिकार दिएको छ। म विनम्रतापूर्वक फेरि पनि भन्छु है, तपाईँहरू यो समस्या समाधान गर्न सक्नुहुन्छ भोलि भने गर्नुहोस्, होइन भने भोलि सकिन्न भने तपाईँ त्यहाँ गएर बुझ्नुहोस्। हजुर
अनि हामी चाहिँ स्थानीय जनप्रतिनिधि भनेको कामै के भने चाहिँ स्थानीयलाई चाहिँ लगायत चाहिँ अहिले यो लकडाउनको हिसाबले चाहिँ भएको हिसाबमा सबैले चाहिँ ल राजाज्यू मलाई स्पष्ट भनिदिनुहोस् त तपाईँ गर्न सक्नुहुन्छ या सक्नुहुन्न? होइन म राहतको विषयमा चाहिँ नि म धेरै कुरा चाहिँ अब म तपाईँले धेरै कुरा पनि म लम्ब्याएर भन्न पनि चाहन्न। हामीलाई राहतको कुरामा चाहिँ तपाईँले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ दिएको बजेट अनुसार हामीले चाहिँ ए तपाईँहरूसँग बजेट छैन? वडामा बजेट छैन? जनतालाई खुवाउन सक्ने त्यो क्षमता छैन? तपाईँको वडाभित्रका भोका जनतालाई खुवाउने क्षमता वडामा छैन? कहाँबाट हुनु त तपाईँले महानगरबाट चाहिँ बजेट चाहिँ नदिकन चाहिँ हामी एउटा कहाँबाट चाहिँ बजेट वडा अध्यक्षज्यू तपाईँ वडा अध्यक्ष मात्रै होइन, एउटा मानव पनि हो। हजुर तपाईँभित्र र तपाईँका अरू जनप्रतिनिधिहरूसँग पनि मानवता हुनुपर्छ। तपाईँका औपचारिक समस्याहरू हामी बुझ्दैछौँ, तर यति समस्या आइसक्दा पनि तपाईँको मानवीयता पुगिरहेको छैन। हामीलाई शङ्का चाहिँ, हामीलाई एउटा चिन्ता चाहिँ त्यहाँनिर हो। तपाईँका समस्या हामी बुझ्दछौँ वडा अध्यक्षज्यू, सुन्नुहोस्, तपाईँका समस्या बुझ्दछौँ, तपाईँका औपचारिक समस्याहरू बुझ्दछौँ। तपाईँका ती समस्या छ अथवा कसैले कहाँ मापदण्ड पुगेन भन्दैमा के नेपाली जनता यतिखेर अनागरिक भएर बाँच्ने? उहाँहरूले सुत्ने र खाने संविधानले ग्यारेन्टी गरेको कुरा तपाईँहरू त्यसको प्रत्याभूति नगर्ने? दुई छाक खाने र सुत्ने आवासीय सुविधा छ कि छैन नेपाली जनतालाई? अनि त्यो गर्छु भनेर तपाईँ हिम्मत गर्न सकिरहनु भएको छैन। मलाई स्पष्ट भनिदिनुहोस्, तपाईँ यो काम गर्न सक्नुहुन्छ या सक्नुहुन्न? होइन, यहाँ सुन्नुहोस् न, मैले चाहिँ जाँच मासको कुरा म चाहिँ नि एउटा कुरा के भन्न चाहन्छु भने तपाईँलाई चाहिँ उहाँहरू चाहिँ भोकै छ भने चाहिँ सम्पर्कमा आउनु। लकडाउन छ, तपाईँको सम्पर्कमा जाने होइन। हिजो मत माग्दा जनताको घर घर चार्नु भएको थियो, आज त्यहाँ जाने पशुपति क्षेत्रमा हामीले भनिरहेका छौँ त्यहाँ समस्या छ। एकछिन वडा अध्यक्षज्यू अलि चर्को बोल्ने क्षमा गर्नु होला। यो आक्रोश त्यसै आएको होइन, जनताको त्यो खालको अवस्था देखिसकेपछि आएको आक्रोश हो। यसमा म क्षमा माग्छु। एकछिन सुन्नुहोस्, कोही दर्शक एकैछिन वडा अध्यक्षज्यू केही समय दिन्छु यहाँको। एकैछिन सुन्नुहोस्। जुन चाहिँ भोकै मान्छे छ के छ कहाँ छ त्यो त इन्फर्मेसन त हामीले तपाईँले भन्नुभएको होइन, मलाई थाहा छ त्यहाँ 135 मात्र होइन, धेरै पनि हुन सक्छन् भनेर अघि भर्खर भन्नुभएको होइन वडा अध्यक्षज्यू? हजुर हजुर, यहाँले आफैले भन्नुभएको होइन, मलाई थाहा छ 135 होइन, त्योभन्दा बढी पनि छन् भनेर भने होइन? पशुपतिमा तपाईँ आउनुहोस् न, तपाईँ आउनुहोस्, पशुपति आउँछौँ, आवश्यकता अनुसार आउँछौँ। कोही दर्शक हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। एकैछिन वडा अध्यक्षज्यू, एकैछिन है, एकैछिन वडा अध्यक्षज्यू, कोही दर्शक हुनुहुन्छ, जोड्न चाहिरहेका छौँ। कोही दर्शक हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्ते। हजुर यहाँको शुभ नाम? नमस्ते सुन सर, नमस्ते। सन्दीप पराजुली। सन्दीपजी, तपाईँले टेलिभिजन हेरिरहनु भएको छ? सर मैले हेरिरहेको छु, एकदमै डरलाग्दो कुराहरू आइराखेको छन्। एउटा जनप्रतिनिधिज्यू भएर जुन तरिकाले उहाँले कुरा गरिराख्नु भएको छ त्यो एकदमै डरलाग्दो कुरा हो। यतिखेर हामीले चाहिँ को मान्छे कहाँनिर कसको घरमा चुनाव बोलेको छैन र कसको घरमा चुनाव लिन लागेको छ त्यो अध्यायमा हामी ल्याएको बेलामा आज जुन अहिले भर्खर मैले सुने पशुपतिनाथमा जुन व्यक्तिहरू विचाराहरू अहिले जुन रुखको मुनि बसिराख्नु भएको छ, पानी परेको बेलामा हजुर हामी घरभित्र छौँ, ती विचारहरूको स्थिति कस्तो होला। सो त्यो सुनेर एउटा जनता स्थिति सुनेर मैले चाहिँ के निर्णय गरेँ भन्दा मेरो साथीसँग कुरा गर्दा लाइन्स क्लब काठमाडौँ गुल्मुरको तर्फ र मेरा सहयात्री जुन अहिले हामीसँग हुनुहुन्छ लाइन्स क्लब काठमाडौँ फेलोसिपका लक्ष्मी महत, हामीले सल्लाह गर्दाखेरि अब हामी उहाँलाई चाहिँ अरू कति गर्ने सङ्कलन छ, उहाँलाई कति चाहिन्छ ओछ्याउने कुरा चाहिँ हामी दिन सक्छौँ सर। ओछ्याउने न्यानो ओछ्यान दिन सक्नुहुन्छ होइन त? अब पालको लागि के गर्ने? जसरी अघि हाम्रा दिनेश ढङ्गोल वार्ड नम्बर 8 का वडाध्यक्षज्यू हुनुहुन्छ, उहाँले जसरी भन्नुभयो मोमन्ते भन्ने जुन शब्द युज गर्नुभयो, यतिखेर हामी मानव हो, मानवले मानवलाई नै हेर्नुपर्छ, चाहे त्यो मगरते होस् चाहे त्यो करोडपति होस्। हामीले करोडपतिलाई पनि बाटोमा आएको देखेकै छौँ र 2072 सालको भूकम्पले देखाएकै छ को कतिखेर कहाँनिर आइपुग्छ त्यो कुनै कुरो होइन। तर यतिखेर एउटा मानवताको नाताले र एउटा एज अ लायन्सको एउटा मेम्बर भएको नाताले म के भन्न चाहन्छु भने जहाँ आवश्यकता छ त्यहाँ लायन्स पुग्छ। भनेपछि तपाईँहरू ती व्यक्तिहरूलाई ओछ्याउने र ओढ्ने दिन सक्नुहुन्छ? सुनिरहनु भएको छ सन्दीपजी? ओढ्ने ओछ्याउने दिन सक्नुहुन्छ तपाईँहरू लाइन्सबाट? हजुर, म उहाँहरूलाई ओढाउने भन्दा नि ओछ्याउने कुराको चाहिँ व्यवस्था मैले अहिले भर्खर कुरा गरिसकेको छु। अहिले आज चाहिँ अब अहिले लेट पनि भइसकेको छ, घरबेटीले ताला लगाएर गइसकेको छ पसलमा, जुन पसलमा मैले कन्ट्याक्ट गरेँ। भोलि बिहान म 10 बजेभित्र उहाँलाई ओछ्याउने कुरा र मिल्यो भने ओढ्ने कुराको समेत म उहाँलाई चाहिँ गराउन सक्छु सर। र यदि उहाँले खाद्यलाई पकाएर खान सक्नुहुन्छ, खाद्यलाई उहाँलाई अभाव छ, यदि पकाउने उहाँलाई व्यवस्थित छ भने खाद्यको पनि म व्यवस्था गरिदिन्छु सर। हुन्छ, यहाँलाई एकैछिन रोकेँ है त। म वडा अध्यक्षज्यू
लायन्स क्लब काठमाडौँ गुलमोहरका मित्रहरूले ती व्यक्तिहरूलाई सुत्नलाई ओछ्याउने र ओढ्ने दिने भन्ने कुरो भएको छ। अब ती व्यक्तिहरूलाई धरती पनि चाहिन्छ। यहाँले केही समयको लागि त्यो धरती दिन सक्नुहुन्छ? होइन, यहाँ सुन्नुहोस् न, तपाईँले म एउटा के भन्न चाहन्छु भने तपाईँको प्रश्न चाहिँ धेरै जायज कुरा हो होइन। अब यो लकडाउनले गर्दा चाहिँ कतिपय कुराहरू मान्छेहरू चाहिँ काठमाडौँबाट बाहिर जानुपर्ने जान सकेको छैन। सबैलाई थाहा भएको कुरा वडा अध्यक्ष गरिरहनु भएको छ। मैले भने सोधेँ यहाँलाई ओढ्ने ओछ्याउने पाउने हुनुको वडा अध्यक्ष धरती चाहिँ कहाँ खोज्ने होला भनेको। उहाँहरूलाई चाहिँ नि व्यवस्था गर्ने ठाउँ कहाँ भन्नुहोस् पहिला। त्यसैले के गर्नु त वडा अध्यक्षज्यू, तपाईँ के भन्न खोजिरहनु भएको? होइन मकाकी चाहिँ खुला आकाशको मुनि चाहिँ जस्तै लाइन्सबाट चाहिँ पार दिन्छु उहाँहरूलाई चाहिँ ओछ्याउनै दिने भनेर हुन्छ। ठाउँ चुज गर्नुहोस् त्यो हामीले गर्ने उहाँको लागि हामी होइन। तपाईँको वडामा भएको समस्याको ठाउँ छान्ने हामी को हौँ वडा अध्यक्षज्यू? यहाँ सुन्नुहोस् न, लाइन्स क्लबले भन्नुभएको छ नि तपाईँलाई होइन। त्यही त भन्दैछ नि त, हामी जहाँ सुतिरहनु भएको छ चिसो सिमेन्टमा त्यहाँ उहाँले ओढ्ने ओछ्याउने दिनुहुन्छ। अब व्यवस्थित धरती दिने कि नदिने भनेर सोध्न पनि नपाइने हो वडा होइन, अध्यक्ष। डेफिनेटली दिनुपर्छ। अहिलेको यो अवस्थामा सबैले दिनुपर्छ। त्यही त वडा अध्यक्षज्यूलाई सोधेको, तपाईँको वडाको कहाँनिर व्यवस्थापन गर्ने, हामी त्रिपाल पनि जुटाउँदैछौँ भन्नुहोस् न त। अनि धरती त दिनुहोस् न केही समयको लागि। होइन, अब तपाईँले चाहिँ कैलाशमा गर्नुहोस्। कैलाश भनेको कैलाश पशुपति क्षेत्र पशुपतिनाथको सँगै यता भएको खाली चाहिँ मैले गर्ने भन्ने हो वडा अध्यक्षज्यू, यहाँले पो गर्ने हो त। त्यो त कहाँ हाम्रो अधीन क्षेत्रमा ठिक छ। पर्छ। अब यो चाहिँ तपाईँले त्यही त भन्दैछु, तपाईँ चाहिँ एउटा कुरा चाहिँ एउटामा आउनुहोस्। पशु क्षेत्र विकास कोषको कोरिडोरमा पर्छ कि त्यो पशु क्षेत्र विकास कोषको अधीनमा पर्ने भएकोले चाहिँ स्थानीय निकाय स्थानीय सरकारले पनि केही गर्न नसक्ने। पशु क्षेत्र विकास कोषले स्थानीय चाहिँ सरकारले त्यहाँ मानवताको अभ्यास गर्न सक्दैन। अमानवीय हरकत भइरहेको छ, बाहिर त्यो रोक्न भएकोलाई हामी सक्दैन। गरिरहेको छौँ हामी। त बाहिर ल्याउनुहोस्, कहाँ ल्याएर राख्नुहुन्छ ल भन्नुहोस् त्यसो भए। ल ठिक छ, त्यहाँ कैलाशमा राख्नुहोस्। कुरा गरौँला पशु क्षेत्र विकास कोषको सदस्य प्रदीप ढकालजीसँग पनि कुरा गरौँला हामी। हुन्छ भोलि उहाँहरू लाइन्सको मान्छेहरू पठाइदिनुहोस्। ल ठिक छ, कतिजना पर्छ? भोलि 200 जना होला, अर्को फेरि 500 जना थपिन्छ। कहाँ राख्ने त अनि त तपाईँ पनि भन्नुहोस् न एक्चुअली। त्यो पृथ्वीमा मान्छेलाई बस्ने धरतीको अभाव छैन वडा अध्यक्षज्यू, राख्ने होइन, यहाँ सुन्नुहोस् न, धरतीको अभाव होइन, यो चाहिँ महामारीमा चाहिँ कसरी पनि अभाव कुन चाहिँ अनि यो महामारीमा उहाँहरूलाई मार्न मिल्छ जिउँदै। होइन। एकजना मरे ठिक छ, 6 जना मरे भने धेरै नराम्रो के भन्छ यो हुन्छ। 135 जना मरे ठिक छ? 135 चाहिँ 1 करोड मरे ठिक छ। तपाईँ के भन्दै हुनुहुन्छ? होइन, तपाईँले जुन गरेको प्रश्नको चाहिँ उत्तर दिएको मैले। तपाईँ के भन्दै हुनुहुन्छ? मानवता उहाँहरूलाई चाहिँ यहाँ सुन्नुहोस् न, ए भनेपछि उहाँहरू मरे ठिक छ, हामी बाँचे होइन, सकिन्छ। होइन, कहिले पनि होइन, सबै बाँच्नुपर्छ। नेपाली जनताले के पनि हुँदैन, श्री पशुपतिनाथले सबैले बचाउँछ। ए अहिलेसम्म त्यस्तो घटना वडा घटेको अध्यक्ष छैन। किन चाहियो त पशुपतिनाथले सबैलाई बचाउने भयो भने? वडा अध्यक्षले चाहिँ नि हामी तपाईँ धर्ममा चाहिँ आस्था राख्नु। म धर्मतिर गइनँ, सबैको आफ्नो आस्था हुन्छ, धर्मप्रतिको आस्था हुन्छ। धर्ममा आस्था भएको पछि म धर्मतिर प्रवेशै गरिरहेका छैनौँ, हामी धर्ममा प्रवेश गरेका छैनौँ। वडा अध्यक्षज्यू सुन्नुहोस्, 135 जना मानिस त्यहाँ अमानवीय र पशुजन्य अवस्थामा बाँच्दै गर्दा तपाईँले धर्म भन्ने शब्द मुखबाट कसरी व्यक्त गर्न सक्नुभयो, जबकि तपाईँलाई यो कुरा केही दिन अगाडि नै थाहा रहेछ? होइन, यहाँ सुन्नुहोस् न, तपाईँको प्रश्न धेरै जेन्युन छ, तर के भन्छ नि तपाईँ आज चाहिँ यहाँ हेर्नुहोस्, यहाँ पहिला एकचोटि 8 वटा भिजिट गर्नुहोस् तपाईँले। अनि के हुन्छ त्यसपछि के हुन्छ? के गरेन भन्ने कुरा होइन, भोलि ठुला मान्छे भिजिट गर्न आउला अनि हेलिकप्टरलाई आएर अवलोकन गर्नु होला, यो सबै कुरा छोड्यौँ भने हामीलाई यति चाहियो। वडा अध्यक्षज्यू, विनम्रताका सबै विशेषण जोडेर यहाँलाई आग्रह गर्छु, हामी गर्छौँ तपाईँहरूले भोलिदेखि छानोभित्र सुताउने र एक मानव खुवाउने व्यवस्था गर्न सक्ने कि नसक्ने? म चाहिँ कैलाशमा चाहिँ जस्तै तपाईँको लाइन्सबाट चाहिँ टेन्टहरू दिने सबै कुरा दिने भन्ने कुरामा यो कुरा पनि म उहाँहरूसँग गर्छु। म ल भोलि टेन्ट त आएको छैन अझसम्म टेन्ट। हजुर होइन, त्यो लाइन्सको चाहिँ कुनै चाहिँ अब ल म एकैछिन रोक्छु, एकैछिन वडा अध्यक्षज्यूलाई रोकेँ। वडा अध्यक्षज्यू, हामी अर्को टेलिफोन दिन्छौँ, म उहाँलाई स्वागत गर्छु। एकैछिन वडा अध्यक्षज्यू सुन्नुहोस् न, अब हामीले समस्या समाधान गर्नुपर्छ भनिरहेका छौँ, यहाँका समस्या समाधानको लागि हामी जहिले पनि अब यस्तो भयो सुन्नुहोस् त, लायन्स क्लब काठमाडौँ गुलमोहरका संस्थापक अध्यक्ष सन्दीप पराजुली, अहिलेका वर्तमान अध्यक्ष अनिल राज भण्डारी, उहाँहरूले चाहिँ हामी ओछ्याउने र ओढ्ने दिन्छौँ भन्नुभएको छ। तपाईँले कैलाशमा बसौँ भन्नुभएको छ, ठिक छ। अब हामी टेन्टको खोजीमा छौँ, खानेकुराको खोजीमा छौँ। हामी आग्रह गर्छौँ आदरणीय वडा अध्यक्षज्यू, तपाईँले यो जित हारको विषय नबनाउनु होला है।
हामी जितहार गर्दै छैनौँ। तपाईँका समस्या हाम्रा समस्या एउटा मानव समस्या सम्पूर्ण मानव सभ्यताको समस्या हो। त्यस कारण उहाँहरूलाई अमानवीय ढङ्गले त्यहाँ सुताउँदै गर्दा हामी न्यानो ओछ्यानमा सुत्न हामीलाई त लज्जाबोध हुन्छ अध्यक्षज्यू। हामी त्यसो गर्न सक्दैनौँ। उहाँलाई सुत्ने व्यवस्था नगरेसँग सम्म हामीलाई निन्द्रा राम्रो पर्दैन, किनभने हाम्रो मुटु चिमटिएको छ। यहाँ सुरजीले जे भन्नुभयो त्यो सुन्दाखेरि हामीलाई आज राति राम्रोसँग निन्द्रा लाग्ने छैन। हामीलाई कुनै स्वार्थ लिनु छैन ती जनताहरूबाट, ती व्यक्तिहरूबाट भोलि हामीले न मत लिने हो, न केही लिने हो, न त्यसको हामीले ब्याज नै खाने हो, केही होइन। हामी मानवीय हिसाबले काम गरौँ भनिरहेका छौँ। यसमा कृपया वडा अध्यक्षज्यूले अन्यथा नलिनु होला। होइन वडा अध्यक्षज्यू, अब म कोही दर्शक एकैछिन वडा अध्यक्षज्यू म एकछिन रोक्छु है। कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? म युवराज दाहाल। युवराज दाहाल, हजुर हजुर म युवराज दाहाल बोल्दैछु नि, चाबेलबाट युवराज दाहाल। युवराजजी के छ यहाँको कुरा? यदि वडा अध्यक्षले त्यति सहयोग गर्न सक्नुहुन्न भने म पर्सनल टेन्ट किन्ने व्यवस्था म मिलाइदिन सक्छु। व्यक्तिगत रूपमा तपाईँले टेन्ट किनिदिनुहुन्छ नि त? हजुर होइन, वडा अध्यक्षले सक्दिनँ भनिसक्नुभयो, बजेट छैन, मापदण्डमा पर्दैन, ती मगन्तीहरू हुन् उहाँको शब्द वडा अध्यक्षज्यूको भनिसक्नुभयो। अब मलाई स्पष्ट भनिदिनुहोस् युवराज दाहालजी, तपाईँको टेलिफोन नम्बर भन्नुहोस् त। मैले त्यो टिपाइसकेको छु सर। हजुर टिपाइसक्नु भएको छ है। हुन्छ युवराजजी, त्यसो भए तपाईँ उहाँलाई टेन्ट किन्ने व्यवस्था गरिदिन सक्नुहुन्छ? म एकदम भाडामै बस्ने मान्छे हो, तर भाडामा बस्ने भए पनि यदि वडा अध्यक्षले सक्नुहुन्न भने म किनिदिन्छु। हुन्छ युवराजजी, तपाईँलाई मात्रै आर्थिक भार पनि हामी पार्दैनौँ। तपाईँले जुन खालको यो लिनुभयो, यो पहल कदमी र यो तदारुकता देखाउनुभयो, यसको लागि धन्यवाद। हामी अब रेड क्रसलाई आह्वान गर्छौँ, नेपाल रेड क्रस जसले चाहिँ यस्तो अवस्थामा सहयोग गरिरहेको छ। हामी नेपाल रेड क्रसलाई आग्रह गर्छौँ, सार्वजनिक रूपमा यहाँबाट भन्छौँ, कृपया ती व्यक्तिहरूलाई यसरी सुताएर हामी न्यानो ओछ्यानमा घरभित्र सुत्न सक्दैनौँ। यो मानव सभ्यताले यसो गर्न अनुमति दिँदैन हामीलाई। त्यसमा युवराजजी तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको यो पहल कदमीको लागि। हामीसँग तपाईँको टेलिफोन नम्बर छ। तपाईँले भन्नुभयो, तपाईँलाई पनि यो मन बोलिरहेको छ, तपाईँको धन बोलेको होइन। यो मनको हामी धेरै सम्मान गर्छौँ। तपाईँले सक्दो सहयोग गर्नुहोला, अन्य सहयोगको पनि हामी अपेक्षा गर्छौँ। युवराजजीले भन्नुभयो, धेरै धेरै धन्यवाद। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँसँग जोडिने पहल गरिरहन्छु। म वडा अध्यक्षज्यू सुन्नुभयो अहिले चाहिँ? अहिले हल्का मात्र सुनेर त्यति त सुनेन। चाबेलबाट युवराज दाहाल आउनुभयो र तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ उहाँ। धन्यवाद भनिदिनुहोस् उहाँलाई। तपाईँले यो व्यवस्था गर्न सक्नुहुन्न भने, उहाँको शब्द है, तपाईँले यो व्यवस्था गर्न सक्नुहुन्न भने म भाडामै बस्ने व्यक्ति हो, धन भएको त होइन, तर म टेन्टको व्यवस्था गर्छु भन्नुभएको छ युवराजजीले। धेरै धेरै धन्यवाद भनिदिनुहोस्। धेरै धेरै धन्यवाद। हजुर महानगरबाट हामीलाई चाहिँ मेरो चाहिँ मझौला वडा भएकोले चाहिँ 3 लाख गरी 6 लाख पठाएको रात बाँडेर सबै पैसा सकिसक्यो। अब हामीले चाहिँ के गर्ने त त्यो तपाईँ पनि भन्नुहोस्। होइन, यहाँको लागि त हामी गरिरहेका छौँ नि, होइन वडा अध्यक्षज्यू? तपाईँले गर्नुभएको काम हामीले गर्दा पनि त भइहाल्छ। एकछिन पर्खिनुहोस् न। डोनर खोजेर हामीले लगभग चाहिँ हामीले चाहिँ 1100-1200 जना एक्स्ट्रा चाहिँ हामीले चाहिँ डोनरहरू खोजेर हामीले चाहिँ राहतको वितरण गरिरहेको छ हामी। होइन, गर्नु भएको छैन, कहिले भने होला यो समस्याको के गर्ने भनेर सोधेको त। अरूलाई खुवाएर उहाँहरू भोकै गएर केही पनि हुन्न भन्ने तर्क गरेर त हुँदैन, सबैले त खानु पऱ्यो नि त। होइन, तपाईँले 800लाई खुवाउनु भयो होला, 100 भोकै गयो भने मैले त 800 खुवाएको छु नि, 100 भोकै परेर के गरौँ भन्ने तर्कले त काम गर्दैन नि। कहिले पनि त प्राउडली म भन्दिनँ। अब कुनै छुटफुट होला, कुनै चाहिँ अब डबल पनि आएको होला, कुनै चाहिँ ट्रिपल पनि आएको होला, कुनै चाहिँ खानै नपाउनु पनि भएको होला, कुनै नआएको पनि होला। त्यसको लागि चाहिँ तपाईँकोबाट जुन यो च्यानलबाट पनि प्रत्यक्ष चर्चा गर्नुभयो, धेरै धेरै धन्यवाद। होइन, धन्यवाद भन्ने बेलै भएको छैन। पर्खिनुहोस् न, एउटा समस्या त बाँकी नै छ। कोही दर्शक अब टेलिफोन सम्पर्कमा आउनुभएको छ। एकैछिन कोही दर्शक हामीले आएको भने खबर गरेको छ। सुरजजी, हजुर सुरज दाहाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पशुपतिको अहिले खालि आकाशमा रहिरहनु भएको सन्दीपजी हुनुहुन्छ प्रत्यक्ष सम्पर्कमा। सन्दीपजी युवराज दाहाल आउनुभएको छ चाबेलबाट। हामी टेन्ट किनेर सहयोग गर्छौँ भन्नुभएको छ। उहाँले चाहिँ राख्नुभएको रहेछ, उहाँको फोन लागेर उहाँलाई मलाई फोन गर्नुभएको छ।
उहाँले चाहिँ नेसनल पार्टी प्यालेस र न्यू सङ्कुल के भन्ने पार्टी प्यालेस छ, दुईवटा पार्टी प्यालेस छ। त्यहाँ अहिले जति पनि पशुपति क्षेत्रमा बस्नुभएका व्यक्तिहरूलाई बस्ने र खानेको चाहिँ व्यवस्था हामी गरिदिन्छौँ सधैँ चाहिँ यति समाचार पुऱ्याइदिनुहोस् भनेर मलाई खबर आइसकेको छ। कोबाट आएको खबर हो यो? म त भर्खर फोनबाट आएको छ सर, म फोन दिनुहोस् है, नम्बर दिउँ? हजुर दिनुहोस् त। हजुर हजुर सर, नम्बर दिनुहोस् त। हजुर 98 98 5 10 77 401। अहिले भर्खर उहाँले मलाई फोन गरेर सर यो कसरी हुन्छ उहाँलाई हामी 98 5 10 77 401 मा टेलिफोन लगाउन आग्रह गर्छु। खाने व्यवस्था चाहिँ हामी गरिदिन्छौँ 98 5 10 77 401 मा टेलिफोन लगाउन हाम्रा मित्रहरूलाई आग्रह गर्दछु म। 98 5 10 77 401 मा 5 10 77 401। सन्दीपजी उहाँको शुभ नाम के हो? सर मेरो नाम चाहिँ सुब्बा भाइ, किन मलाई एकदमै हुन्छ म नाम पनि बुझ्ने प्रयास गर्छु यसमा। अर्को एकजना दर्शक आउनुभएको छ। एकैछिन सन्दीपजी, अर्को एकजना दर्शक टेलिफोन सम्पर्कमा छ। हजुर नमस्कार। नमस्कार हजुर। हजुर कहाँबाट को बोल्नुभयो हजुर? म कोठाबाट राजु इमाम बोल्दैछु सर। कोठाटारबाट के भन्नुभयो शुभ नाम? राजु इमाम। राजु इमाम। हजुर राजुजी के छ यहाँको कुरा? मेरो कुरा के थियो भने म तपाईँको टिममा समाचारी हेर्दैछु कि तपाईँको पशुपति क्षेत्रको लागि भन्दै पनि थियो। हजुर अब खाद्यान्न त म पुऱ्याउन सक्दिनँ, किनभने लकडाउनसम्म पनि हिँड्न गाह्रै हो। बरु तपाईँहरूको त्यो अरू कसैले सकेको सरकारको सहयोग गर्छु कि 50,000 सहयोग गर्न चाहनुहुन्छ? हजुर हजुर। अनि सुनिनु सर, कोटाको गार्मेन्ट फ्याक्ट्रीमा मसँग फिलिप्सको कपडाहरू छ कि यदि कोही मान्छे आयो भने म 50-60वटा ब्ल्याङ्केट पनि बनाएर दिन्छु। 50-60वटा ज्याकेट दिन चाहनुहुन्छ? ब्ल्याङ्केट ए ब्ल्याङ्केट हजुर हजुर हजुर। ब्ल्याङ्केट दिन चाहनुहुन्छ। राजुजी यहाँको मलाई टेलिफोन नम्बर भन्नुहोस् न। 98 5 10 13 5 29। हजुर हजुर 98 5 10 हजुर 98 5 10 13 5 29। 13 5 29 भनेको करिब तपाईँ 50-60वटा जति ओढ्ने ब्ल्याङ्केट दिन चाहनुहुन्छ होइन त? र रु 50,000 सहयोग गर्न चाहनुहुन्छ उहाँको खाद्यान्नको लागि होइन राजुजी? राजुजी कोठाटारबाट यहाँलाई धेरै धेरै धन्यवाद राजुजी, यहाँले जुन खालको सहयोग हात अगाडि बढाउनु भएको छ। त्यस्तै अर्को कोही टेलिफोन सम्पर्क हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। पशुपति क्षेत्र हाम्रो सन्दीपजीले दिनुभएको टेलिफोन नम्बर